महिला पुरुष भनेर तोकेको तोक्दैन ह्यारेसमेन्टले र क्षेत्रले पनि ह्यारेसमेन्ट यो क्षेत्रमा मात्रै ह्यारेसमेन्ट हुन्छ भन्ने भएको भए सबै महिला पुरुषहरूले त्यो क्षेत्र त्यागेर अरू अरू क्षेत्र हिँड्थे होला तर त्यस्तो हुँदैन ह्यारेसमेन्ट अलिकति सेन्सिटिभ टपिक पनि हो नाबालकसँग उमेर पुगेको मान्छेले चाहिँ शारीरिक सम्बन्ध राख्नु चाहिँ इल्लिगल हो भन्ने चाहिँ मलाई थाहा छ यदि त्यो कुरा इल्लिगल हो भन्ने कुरा मलाई थाहा भएको एजुकेसनले र सरकारमा त्यस्तो ल छ भने चाहिँ त्यही अनुसारले नै लको अगाडि त कुनै सबैजना झुक्नै पर्छ सबै क्षेत्रको नेगेटिभ मात्रै हेरेर बस्यो भने त सायदै केही कुरा पनि नै हुँदैन अनि त्यसमाथि पनि म अलिक धेरै नै पोजिटिभ साइड हेर्ने मान्छे परे मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ एचकेट्युब नेपाल अनलाइन टिभीमा म टिका र यतिखेर मसँग को हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आज मसँग हुनुहुन्छ हिजो आजको कुराबाट नेपाली चलचित्र क्षेत्रमा उहाँले डेब्यू गर्नुभएको छ हामीसँग अनुष्का हुनुहुन्छ उहाँसँग केही विशेष कुराकानी गर्दैछु आउनुहोस् स्वागत हुनु स्वागत छ थ्याङ्क यू सो मच एभ्रीवन फर्स्ट मुभी है हजुर फर्स्ट डेब्यू एक्सपिरियन्स एकदमै रमाइलो भयो मसँग अब भन्नलाई कति धेरै कुराहरू छ मसँग यस्तो भयो त्यस्तो भयो हुन्छ नि यस्तो गरेँ यस्तो फिल भएको थियो यो सिन गर्दा भनेर मसँग हरेक सिनको फिलिङ्सहरू मलाई याद छ तर शब्दमा छुट्याएर भन्नुपर्दाखेरि चाहिँ एकदमै रमाइलो मात्रै भयो ले चाहिँ जस्टिफाई गर्छ होला क्या हजुर तपाईँको अलिकति ट्याटुको पनि बहुत चर्चा भयो ट्याटु सकिन्छ हजुर म चाहिँ अलिक मलाई स्पेसल ट्याटु चाहिँ एकदमै रमाइलो लाग्छ रहर लाग्छ एकदम इन्ट्रेस्ट भएको फिल भनौँ न ट्याटु भन्ने चिज चाहिँ खोप्नु भएको छ विशेष गरी हातमा सबैतिर पछाडि पनि लाउनु हजुर ब्याकमा पनि एउटा छ हजुर यो अलिकति ट्याटु हाल्दा चाहिँ मान्छेले नराम्रो भन्दो रहेछन् कि अलिक धेरै क्रिटिकल चाहिँ हुन्छ मान्छे अलि धेरै क्रिटिसाइज चाहिँ हुन्छ ट्याटु हानेको मान्छे सानै किन नहानोस् गणेशै किन नहानोस् उसले तर ट्याटु हानेको रहेछ त भन्ने चाहिँ हुन्छ तर अब के भन्ने जज गर्नलाई त मान्छेले केही जे कुराले पनि जज गर्छ तर मलाई एकदमै खुसी लाग्छ कि ट्याटु हान्दाखेरि चाहिँ इट्स अलिकति हुन्छ नि केही गरे जस्तो फिल हुन्छ आफ्नो लागि सो मलाई चाहिँ आई डोन्ट माइन्ड पिपल जजिङ मी त्यो कुराले चाहिँ तपाईँ त यो चलचित्र क्षेत्रमा यो क्षेत्रमै विशेष गरी अध्ययन गरेर पनि आउनु भएको छ डेब्यु मुभी छ होइन कतिको गाह्रो भयो डेब्यु गर्न डेब्यु गर्नलाई नर्भस चाहिँ धेरै हुन्थेँ क्या म अब कलेजमा पढेर आएको कुराहरू अब हुन्छ नि प्र्याक्टिकली मैले पर्फर्म गरिरहेको छु त्यहाँ थ्योरीमा पढ्ने यहाँ सेटमा आएर मैले प्र्याक्टिकली गर्न पाएर हुन्थेँ डर चाहिँ कुन कुराले थियो भन्दाखेरि चाहिँ फर्स्ट मुभी नै यत्रो ठुलो ब्यानर छ त्यसमाथि पनि यति धेरै लेजेन्डरी एक्टर्सहरूसँग थियो मेरो स्क्रिन प्ले छ होइन अनि त्यो कुराले चाहिँ जस्टिफाई गर्न सक्छु कि जस्टिस दिन सक्छु कि सक्दिनँ क्यारेक्टरलाई अब पापासँग सन्तोष सरसँग मैले पर्फर्म गर्नुपर्दाखेरि सरको त एक्टिङ एकदमै नै ठुलो लाइक एकदम हाई लेभल हुन्छ अनि मैले पापा भन्ने गरेछ अनि अब कसरी पर्फर्म गर्छु होला भन्ने चाहिँ एकदमै क्वेसन मार्क हुन्थ्यो क्या तर जब पर्फर्म गरेँ लेजेन्ड भने लेजेन्ड यत्तिकै हुँदैन पापासँग पर्फर्म गर्दाखेरि यति सजिलो भयो कि फर्स्ट टाइम पर्फर्म गरेर छु नर्भस छु थिएँ र भन्ने बनाइदिसकेको थियो क्या किनभने गिभ एन्ड टेक हो नि त एक्टिङ भनेको सो यति सजिलो गराइदिसो कि मलाई एकदमै नै सजिलो भयो क्या अनि त्यसमाथि पनि साकार दाई डिरेक्टर यस्तो फिनोमिनल डिरेक्टर हो उहाँले यस्तो क्लियर एभ्रिथिङ वाज सो क्लियर के सबै कुरा क्लियर भइसकेपछि केही पनि गर्न गाह्रो हुँदैन नि त सो मेरो कास्ट सपोर्टिङ कास्टदेखि लिएर डिरेक्टर पनि त्यस्तै भएको भएर चाहिँ मलाई चाहिँ सजिलो भयो आइएम भेरी लक्की भनौँ न ओके तपाईँको आँखाको पनि बहुत चर्चा भयो अघि त्यहाँ मैले साथीहरू हजुर आज चाहिँ होइन यो चाहिँ मैले आज लेन्स लगाएको हो अनि मलाई यस्तो डिफ्रेन्ट लुक्सहरू चाहिँ ट्राई गर्न एकदम रमाइलो लाग्छ अनि त्यही भएर आज लगाएको स्पेसल ओकेजन मारेर ओके एकदम राम्रो देख्नु हजुर थ्याङ्क यू सो मच अब जस्तो अहिले नेपाली चलचित्र क्षेत्रमा विभिन्न उतार चढावहरू आइरहेका छन् विभिन्न घटना परिघटनाहरू सुनिराख्नु भएको छ देखिराख्नु भएको छ होइन यसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा आउन अलिकति अप्ठ्यारो फिल भयो कि भयो उतार चढाव त हरेक क्षेत्रमा हुन्छ होइन तर अब सबै क्षेत्रको नेगेटिभ मात्रै हेरेर बस्यो भने त सायदै केही कुरा पनि नै हुँदैन अनि त्यसमाथि पनि म अलिक धेरै नै पोजिटिभ साइड हेर्ने मान्छे परे अनि प्लस नेगेटिभ साइड त के कुरामा हुँदैन र जस्तो कि पत्रकारितामा हुँदैन कि केमा हुँदैन बिजनेसमा हुँदैन हरेक साइडमा हुन्छ तर अब त्यही नेगेटिभिटीलाई पोजिटिभ पारेर त्यसलाई नै आफ्नो स्ट्रङ फ्याक्टर्स बनाएर अब मलाई
डर चाहिँ कहिले पनि लागेन यहाँ आउनलाई, या हराउँछु कि म यो भिडमा मिचिन्छु कि भन्ने चाहिँ कहिले पनि भएन. मलाई लाइफमा एउटा राम्रो मुभी गर्न पाएँ भने पनि मलाई पुग्छ भन्ने खालको सोच भएको मान्छे पनि हो म. त्यही भएर ठिक छ, जस्टिस एउटा मुभीले पनि गर्छ नि त. सो त्यस्तो डर चाहिँ थिएन, तर लकिली फर्स्ट मुभी नै यस्तो भयो. सो अहिले एउटा न्युजले, एउटा घटनाले चलचित्र क्षेत्र र कलाकारीका क्षेत्रहरू सबै नै स्तब्ध बनेका छन्. जस्तो पल्साको कुरा गर्छु होइन, पल्सा अहिले भनौँ न उहाँलाई 2.5 वर्षको लागि जेल सजाय नै सुनाइएको छ होइन. यो चाहिँ तपाईँलाई के लाग्छ, ठिक भयो उहाँमाथि अथवा होइन, उहाँलाई अलिकति अन्याय नै भयो के जस्तो लाग्छ? व्यक्तिगत हिसाबले उहाँसँग मेरो केही पनि चिन्जान छैन, तर यो प्रसङ्गमा चाहिँ मलाई मैले मेरो प्लेटफर्महरूमा चाहिँ बोल्नुपर्ने कुराहरू बोलिसकेको छु. गल्ती भएको छ भने सजाय पाउनुपर्छ, गल्ती भएको छैन भने चाहिँ निर्दोष मान्छेलाई त कहिले पनि सजाय पाउनु हुँदैन भन्ने जस्तो लाग्छ. तर यदि गल्ती भएको हो भने चाहिँ चाहे त्यो कलाकार होस् या चाहे त्यो ठुलै नेता किन नहोस्, गल्ती गरेको छ भने उसले सजाय चाहिँ पाउनुपर्छ. जस्तो अहिले धेरैले त निर्दोष मान्छे फसायो फस्यो भनेर धेरैले चाहिँ उहाँप्रति चाहिँ एकदमै माया व्यक्त गरिरहेको छ. हजुर, अब थाहा भएन त्यस्तो केसको बेलामा चाहिँ. अब मलाई त्यस्तो त्यसरी अब यो एउटा साइड मैले पिक गर्न सक्दिनँ, किनभने मैले प्रपरली मलाई सबै कुराहरू थाहा छैन. तर थाहा के मात्रै छ भने नाबालकसँग उमेर पुगेको मान्छेले चाहिँ शारीरिक सम्बन्ध राख्नु चाहिँ इल्लिगल हो भन्ने चाहिँ मलाई थाहा छ. यदि त्यो कुरा इल्लिगल हो भन्ने कुरा मलाई थाहा भएको एजुकेसनले र सरकारमा त्यस्तो ल छ भने चाहिँ त्यही अनुसारले नै लको अगाडि त कुनै सबैजना झुक्नै पर्छ. किनभने एक दुई दिन हिजो मात्रै भर्खर एउटा केस आएको छ, एकजना सेक्युरिटी गार्डलाई लाइनमा बस्दिनु, हाम्रो मन्त्रीजीलाई लाइनमा बस्दिनु भनेको भएर उहाँलाई जेल हालिदिएको छ होइन. सो त्यो कतिको न्याय हो त, या त्यो कतिको राइट हो त भनेर अब मेरो डिक्सनेरीमा त त्यो सेक्युरिटी गार्डले जे गर्नुभयो उहाँले गरेको ठिक हो, तर हजुरकोमा डिफ्रेन्ट हुनसक्छ, मन्त्रीजीको लागि त त्यो गलत भयो नि त. सो सबैजनाको पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ. तर मलाई यो केसमा चाहिँ के भन्न मन छ भने, नाबालकसँग शारीरिक सम्बन्ध राख्नु एउटा उमेर पुगेको मान्छेले गलत हो. यदि गलत मान्छेले सजाय पाउनै पर्छ. सो तर मैले व्यक्ति तोकेर चाहिँ बोल्न खोजेको होइन, उहाँलाई सपोर्ट गर्ने मान्छेहरूको पनि केही होला सोच. एकदम यदि मैले लाइफमा कुनै पोइन्टमा पुगेर मैले पनि केही गल्ती गरेँ भने मैले पनि पक्कै नै सजाय पाउनुपर्छ. सो म कसैको पनि साइड लिन्न, र त्यही हो, राइट र रङ मात्रै हुन्छ एट द एन्ड अफ द डे. सो मलाई चाहिँ त्यस्तो केही पनि छैन. जस्तो नेपाली चलचित्र क्षेत्रमा अहिले हेरेस्ट पनिका कुराहरू पनि आइरहेको छ. हजुर, डर लाग्छ कि लाग्दैन तपाईँलाई पनि, कतै म माथि पनि हेरेस्ट पनि हुने हो कि? यस्तो हो, हेरेसमेन्ट हरेक क्षेत्रमा हुन्छ. महिला पुरुष भनेर तोक्दैन हेरेसमेन्टले, र क्षेत्रले पनि हेरेसमेन्ट यो क्षेत्रमा मात्रै हेरेसमेन्ट हुन्छ भन्ने भएको भए सबै महिला पुरुषहरूले त्यो क्षेत्र त्यागेर अरू अरू क्षेत्र हिँड्थे होला, तर त्यस्तो हुँदैन. हेरेसमेन्ट अलिकति सेन्सिटिभ टपिक पनि हो. अब हेरेसमेन्ट हुन्छ भन्ने डर त को महिलालाई हुँदैन र, तर ठिकै छ, लेट्स सी व्हाट ह्यापन्स लाइफमा. ओके, अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शक? अन्तिममा म के भन्न चाहन्छु भने, हाम्रो माया जदौ भन्ने गीतलाई जसरी हजुरहरूले माया गरिदिनु भयो, त्यसरी नै हाम्रो मुभीको यो ट्रेलरलाई पनि माया गरिदिनु होला. त्यसरी नै अलिकति समय निकालेर हाम्रो मुभी आइसकेपछि हलमा गएर पक्कै पनि हेरिदिनु होला. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच फर ह्याभिङ मी दाइ. थ्याङ्क यू सो मच.